हेलो नमस्ते वेलकम ब्याक प्युअल अफिसियल हेर्दै हुनुहुन्छ लासिङ अन्डर लामा के छ मेरो बाइक तैँले ध्वस्त बनाइस क्या कान्छ भाइ केडा अनि अहिले पार्टी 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 हुँदैछ होइन मासु मासु प्लेट केसाङ ल केसाङ पनि यहीँ छ प्लेट ठुलो ल्याऊ ल चियर्स ए हिरो क्रिस्टियानो सानो के छ मेरो बाइकलाई के गरिस् तैँले तेरो बाइक बेच्दे बेच्दैको सो हामी यहाँ यसो अब फ्यामिली अब भिनाहरू पनि भोलि दार्जिलिङ जाँदै हुनुहुन्छ अनि हाम्रो रूपम के छ सब ठिक छ रूपम रूपम कस्तो आएको छ हेरौँ न के छ ठिक छ भेना ह्याप्पी दसैँ सेम टाइम ह्याप्पी दसैँ मेरो भ्लगमा वेलकम सल्लु ए सल्लु यो कस्तो इलेक्ट्रिक बार्बिक्यू ठिक छ खै मैले त कहिले देखेकै छुइनँ सो त्यही हो अब यसो रमाइलो गर्दैछौँ फ्यामिली होइन अब वर्ष भए एकचोटि आइन्छ त्यही बाइक राइड रमाइलो पनि भयो अर्को कुरा भनेको चाहिँ अब आमा कहाँ हुनुहुन्छ आमा के गरिदियो खास बाहिर आउनु आमा अब यो बनाउनुको एक्सपर्ट छेसङ यन्दन लामा नै हो छेसङ यन्दन लामाले बनाउनु पऱ्यो यहाँ कसैले सकेन यो कसको बाइन हो यो छेसङ लामाको आमा चाहिँ भित्रै छ होइन के छ भाइ आमा सलमान यार के हो यार किन भित्र आमा भाइ भित्र के छ किन किन नखाने तपाईँ अनि आउनु ल भित्र छिटो बाहिर बाहिर केलसाङले आज घरमा काम गरिरहेछ है गरिरहेछ होइन भित्र खिच्नुहुन्न किचन देखाउनुहुन्न अब बनाउनुमा माहिर यही छ दामी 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 छेसङ लामा तिमी त यार के गर्छौ यार व्यवसाय गर्छौ चिकन बनाउँछौ वाइन खान्छौ गीत चाहिँ अड्किरहेछ गाए खतरा गाए गए छेसङ खोइ सँगै जानु है फेरि किन म त पछि जाने हो क्या यसो टाइम पास हुँदैछ आफै रूपमले बनाउँदैछ यो चाहिँ आमाले यसो पस्किँदै हुनुहुन्छ लास्ट बस्नु नि त तपाईँ एकजना एउटा ठाउँ बस्छ बाबु मेरो भाइ ल यतै बस्छ कोक ल्याउँदैछ ह्याप्पी दसैँ है ह्याप्पी दसैँ सबैलाई ह्याप्पी दसैँ ह्याप्पी दसैँ के साह्रो हो आमा हो हेट अघिदेखि ल है गाइज हो ल है ल ल ल ल ल ल के हो यो ल ठिक छ ह्याप्पी दसैँ सबैलाई हेलो हेलो आई भन नाम के हो तिम्रो एनपी सा भन नाम के हो नमस्ते गरे ल है अब यसो यहाँ फ्यामिलीसँग रमाइलो होइन हामी अब यो काँक्रेभिटा हो हाम्रो काँक्रेभिटा
आमा हेप्पी दशैं है सबैलाई भन्नु नि त ल मेरो ब्लग हेर्नेलाई ल ल सबै जनालाई के हेप्पी दशैं ल सिधै हेप्पी दशैं भन्नु वाना उ त्यो के भन्छ हाम्रो के भन्छ आमा आमाकै सो ठुला आयो ल हेप्पी दशैं सबै जनालाई मेरो नामै आएन मलाई त फेरि वान्टे भाइ एउटा फोटो ए भाइ यहाँ आइदिनु शाला भाइ सबै जनालाई मेरो तर पर हेप्पी दशैं हेलो हेप्पी दशैं भन्नु भाइ भाइ हेलो भन हेलो हेप्पी दशैं भन खै हेप्पी दशैं भन्दै नि त मेरो हेप्पी दशैं भन्दै नि मेरो मेरो ब्लग हेर्नेले सबै सब्सक्राइबर ल सबैलाई हेप्पी दशैं के थियो ओट चाहिँ के ओट चाहिँ यस्तो के हो एक्सिडेन्ट भएको नि त छ नि त एक दुईजना के भन्नु नाम लिनु भएन लागिङ पार्टमा नभन्छ त्यसलाई सबैले अब आफ्नो घरमा मासु खाइरहेछ मासु त खाइरहेछ कि तर हामी जति कमैले गर्छ हेप्पी दशैं भन्दै नि त होइन हेप्पी दशैं गाउँमा तारी रहेछ ल हेलो जुनियर पिवाल ल हेप्पी दशैं भन्दै अलिक साह्रो एउटा इम्पोर्टेन्ट कुरा म भन्छु दिदी त्यहाँ पछाडि मेरो गीतहरू आउँछ होला होइन त अस्ति गीत हो ल मोडल चाहिँ यो मोडल यो मोडल त हुन्छ मोडल बस्छस् त हेलो ओ ए भाइ के छ ए ओ नेमार नेमार बोल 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 हेलो मामासँग बोल भाइलाई जोर आएको छ अनि यसले खान्छ भनेर माया को हो वा कृष्ण मामाको छोरा ए हो र हो त कस्तो मामा वा छोरी कत्रो ठुल्ठुलो भाइ यिनीहरू ठुल्ठुलै छ चियर्स हेलो कहाँ भाइ खोइ चियर्स भने सो गाइस हामीसँग इन्टरनेसनल ऱ्यापर एकन आउनु भएको छ के छ ब्रो अलिक अगाडि न अलिक अगाडि के छ अनि यार कहाँबाट आइपुग्यो यार तिमी यार इङ्ग्लिसमा देऊ न नेपाली ट्रान्सलेट हाल कानमा ट्रान्सलेटर छ उसको भन न के छ ठिकै छ अब दसैँ लागिरहेछ तपाईँ आउनु भएको छ सुन्नुमा एकनजी फुटबलको बारेमा समथिङ केही बोलिदिनुहोस् न दुई शब्द हजुरकोमा जाओस् न फेरि भन्नु फुटबलको फुटबलको बारेमा एकनजीको तर्फबाट दुई शब्द जाओस् न प्लिज ल एकनजी अब फुटबलको बारेमा भन्नुभयो त हजुरले युनाइटेडको हजुर बिग फ्यान हुन्छ जस्तो लाग्यो टी सर्टमा देखेर तर जहाँसम्म लाग्छ यसपालिको इपिएल चाहिँ युनाइटेड दावेदार हुनसक्छ ल चियर्स ल उहाँले सेकुवा बोलिरहनु छ उहाँको एक दुईवटा शब्द जाओ सेकुवा अब यो यस्तो हो क्या पासन हेर्छौँ भन्न यो अब रिकभरी हो नि त रिकभरी हो के छ अघि स्पिच क्या होइन ल के उहाँको शब्द सुन्यो कहिले आउँछ नि ऱ्याप गीत अब मेरो मागमा म आफै आफै बनाउनु निकाल्दैछु होइन चिलिम अनि चिम्मीले सकायो भने मेरो ऱ्याप हान्दै ल आज म ऱ्याप भन्ने साह्रै मुडमा पनि छुइनँ अब 81 म मागमै मेरो च्यानलतिर आइहाल्छ मोडल यता है मोडल त म डाइरेक्टर म है अनि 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 हप्सिनहरू ल्याउने भने होइन त त्यही सोचमा अलिकति बजेट बजेटको कारणले लकडाउनले बजेट कम हुनुको कारणले अहिले अलिक स्थगित गरिरहेको छु त्यो भिडियो ल चियर्स हेप्पी दशैं हेप्पी दशैं सरी तिम्रो नाम के हो तपाईँको नाम भनिदिनु त अलिक साह्रो अलिक ठुल्छु भन्नु तपाईँको नाम के भनिदिनु त अझै साह्रो अलिक ठुल्छु भन्नु के हेर नाम तिम्रो छोरीको एनपिसा एनपिसा अब के हो नाम भन एनपिसा म गर भन ल छोरी चियर्स चियर्स अय कस्तो छ अझै चियर्स
अनि कति राम्री हो तिमी त कति राम्री हो कति राम्री हो तिमी आँखा झिम्काउनु त ल आँखा झिम्काउ आँखा झिम्काउ तार झिम्काउ ल चेयर्स हात मिलाउनु त ल अया हो हात मिलाउन हो हात मिलाउन हात मिलाउन हो चोरी हात मिलाउन हो अङ्कललाई के भन्ने अङ्कललाई के भन्ने ल मलाई भन मलाई के भन्ने के भन्ने अरे के भन्ने टिकटक भन्ने टिकटक भन्ने कति राम्री हो तिमी कति कति राम्री हो तिमी कति राम्री ल गर नि त पप्पी देऊ नि त फेरि एकचोटि ल भाइ ल ल भाइ चेयर्स ऐ हौ बाबाले राति के गर्छ बाबाले राति के गर्छ बाबाले के गर्छ राति ल भन्नु पाच्छ